अयोध्या नेपालको वीरगञ्ज पश्चिममा पर्ने भए पनि भारतले विवादित अयोध्या खडा गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिको अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। भानु जयन्तीका अवसरमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले हामीले सीता भारतका नभई अयोध्याका रामलाई दिएका हौं र अयोध्या भनेको वीरगञ्ज भन्दा पश्चिमपट्टिको गाउँ हो भनी अभिव्यक्ति दिएका थिए। त्यति मात्रै होइन, ओलीले अहिले भारतमा खडा गरेको अयोध्या अयोध्या होइन, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा पर्दछ। वाल्मीकि आश्रम यही नेपालमा र दशरथबाट सन्तान नभएपछि पुत्रृष्टि यज्ञ लगाउने पण्डितजी रेड्डीको भएको बताएका थिए। ओलीले दशरथका सन्तान राम पनि भारतीय हुँदै होइनन्, ठाउँ अयोध्या पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपालकै हो भन्दै आफ्नो अभिव्यक्ति यसरी दिएका थिए। जनकपुर त्यहाँ अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा वाल्मीकि आश्रम र दशरथबाट सन्तान नभएपछि पुत्रृष्टि यज्ञ लगाउने पण्डितजी रेड्डीका पण्डित श्रृङ्ग पछि गएर उनले डाँडामा बस्ने गरे र त्यहाँ अहिले पनि श्रृङ्गा भन्ने ठाउँमा पुत्रृष्टि यज्ञ लगाउने पण्डितजी, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीय। अयोध्याबारे प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिप्रति भारतीय जनता पार्टी भाजपाले तीव्र असन्तुष्टि व्यक्त गरेको छ। ओलीले विवादास्पद अभिव्यक्ति दिएको भन्दै भाजपाले त्यसको आलोचना समेत गरेको हो। भारतको उत्तर प्रदेशका डेपुटी सीएम केशव प्रसाद मौर्य र भारतीय जनता पार्टीका सांसद सुब्रमण्यम स्वामीले ओलीले अयोध्या नेपालको र भगवान राम नेपालका भनिदिएको अभिव्यक्तिको भारतीय सञ्चार माध्यम मार्फत यसरी खण्डन गरेका थिए। ओलीले तथ्यहरूमाथि भारतले आत्तिक्रमण गरेको बताएपछि भाजपाको यस्तो प्रतिक्रिया आएको हो। माँ भगवती सीता मैया का जन्म स्थान जनकपुर नेपाल है और भगवान श्री राम का जन्म स्थान अयोध्या उत्तर प्रदेश और भारत में है। शायद प्रधानमंत्री जी को, वहाँ नेपाल के प्रधानमंत्री जी को मालूम नहीं है, ऐसी बातें नहीं करना चाहता, लेकिन इस प्रकार का बयान नेपाल के प्रधानमंत्री जी को तत्काल वापस लेना चाहिए। पहले तो ये हास्यास्पद है, इस पर हमें क्रोध भी नहीं आती है, मुझे दया आती है उनके ऊपर। आखिर में अयोध्या वहाँ नेपाल में था तो सरयू कहाँ था, और थाईलैंड में भी एक शहर है उसका नाम अयोध्या, कहीं उसके उलझन में उन्होंने थाईलैंड की जगह में हम लोग हमारी अयोध्या की उन्होंने जिक्र कर दिया। क्या और क्या फर्क पड़ता है? यानी नेपाल के जनसंख्या और हमारी जनसंख्या में इतना फर्क है। दूसरा है, दुनिया भर से लोग इसी को अयोध्या मानते हैं। प्रधानमन्त्री ओलीले भारतले भनेको अयोध्या नै सही भए त्यहाँका राजा जनकपुर विवाह गर्न कसरी आइपुगे भनेर प्रश्न समेत गरेका थिए। प्रधानमन्त्रीले सोही बेला नै यसो भन्दा आफूमाथि विद्वानहरूले हमला गर्न सक्ने पूर्वानुमान सहित नै अभिव्यक्ति दिएका थिए। 2 वर्ष अघि अर्थात् 2075 साल वैशाख 28 गते दुवै देशका प्रधानमन्त्रीले जनकपुर अयोध्या जनकपुर सीधा बस सेवाको उद्घाटन गरेका थिए। रामायण सर्किटको सोच अनुसार उक्त बस सेवा उद्घाटन गरिएको थियो। प्रधानमन्त्री ओलीले राम र सीताको विवाह भएको सम्झना स्वरूप अयोध्याबाट रामको बरिया जन्ती ल्याउने र जनकपुरबाट सीता अन्माएर पठाउने प्रचलन अहिले पनि जारी रहेको कुरा स्मरण गर्दै नेपाल र भारतबीच धार्मिक, सांस्कृतिक र सामाजिक सम्बन्ध युगौं पहिलेदेखि नै रहेको धारणा व्यक्त गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जानकी जन्मभूमि स्थल जनकपुर मन्दिर प्राङ्गणबाट अयोध्याबाट बरात आउँछ र यहाँबाट जानकी विदा गरेर पठाइन्छ हरेक साल। यस परम्परालाई हामीले कायम राखेका छौँ। आज भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीजी त्यस परम्पराको एउटा सिलसिलालाई माथि उठाउन र महत्त्व दिनका लागि यस पवित्र भूमिमा आउनुभएको छ। आज हामी जनकपुरबाट नेपाल भारत मैत्री बस सेवा
जनकपुर अयोध्या जनकपुर यहाँ तपाईँ हाम्रो अगाडि तयार छ। यसको शुभारम्भ गर्दैछौँ। राम र सीताको चरण परेका स्थललाई जोड्ने क्रममा भारतको सीतामढी भएर अयोध्याका लागि बस सेवा सञ्चालन गरिएको थियो। जनकपुरबाट सीतामढी हुँदै अयोध्या पुग्न करिब 12 घण्टा लाग्छ। जनकपुरबाट अयोध्याको दूरी नै 544 किलोमिटर रहेको छ। तर सो बस सेवा एकपटक मात्रै सञ्चालन भएर जेठ 3 गतेदेखि नै अनिश्चितकालका लागि बन्द भएको थियो। यसरी 544 किलोमिटरको दूरीमा रहेको अयोध्यालाई प्रधानमन्त्री ओलीले वीरगञ्जभन्दा पश्चिमपट्टिको गाउँ थोरीमा हो भनी अभिव्यक्ति दिएसँगै उनको चौतर्फी आलोचना भइरहेको छ। यो प्रधानमन्त्रीले व्यक्त गर्ने अभिव्यक्ति चाहिँ नि त्यो लायक प्रधानमन्त्रीको लायकका अभिव्यक्तिहरू होइनन्। यस्ता मजाकका रूपमा कसैले अन्दाजको बसमा काहीँ सुन्या भरमा यस्तो पनि हुन सक्ला नि भनेर भने जस्तो मात्रै हुन्छ। प्रधानमन्त्रीले जे बोल्ने हो त्यो प्रमाणका आधारमा बोल्नुपर्छ। हुन त प्रधानमन्त्री ओली पछिल्लो समय भारतका विरुद्ध खनिएरै लागेका छन् भन्दा अतिशयोक्ति नहोला। ओलीले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेसँगै आफूलाई हटाउन भारत लागि परेको बताएका थिए। त्यस लगत्तै प्रधानमन्त्री ओली र चिनिया राजदूत यान्सीलाई लिएर भारतीय सञ्चार माध्यममा अमर्यादित समाचारहरू सम्प्रेषण भएसँगै भारतीय न्युज च्यानल नेपालमा बन्द गरिएका थिए। यही पेरिफेरीमा प्रधानमन्त्री ओलीले फेरि अयोध्या नेपालमा पर्दछ भनी अभिव्यक्ति दिएसँगै भारतमा मात्र नभई नेपाली राजनीतिक वृत्तमा पनि यसले निकै चर्चा परिचर्चा बटुलेको छ। कतै प्रधानमन्त्री ओली आफ्नो सत्ता टिकाउनका लागि विषयान्तर गरी अभिव्यक्ति दिइरहेका त छैनन् भन्ने प्रश्न समेत उब्जिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि जनक पण्डितको रिपोर्ट।